Suji Vlogs. Welcome to Suji Vlogs. अहिले चाहिँ हामी क्वाइट वाइफको लागि कहाँ जाँदैछौँ? हामी नेल्सन बेमा छौँ हामी जाँदैछौँ है हामी जाँदैछौँ क्वाइट वाइफको लागि जाँदैछौँ। अब हामी यहाँबाट आइसक्यौँ, सब हाम्रो इन्ट्री भइसक्यो। अब हामी 8 जनाको टोली होइन त, 9 जना। ए सरी 8 जना हामी जाँदैछौँ है त क्वाइट वाइफको लागि। त्यही हो। के पनि छैन मसँग त जाने यु गाइज है त। लिभिङ इन 3 मिनट्स रे ल। सबै भने लिभिङ इन 3 मिनटमा जाने रे। ए भान्जा 3 मिनटमा निस्किनु पर्छ रे। त्यो मेरो ब्याट्री त्यहीँ रह्यो यार, ब्याट्री ल्याऊ त गाडीको छिटो। ल यो कार्ड राखिदियो ल भान्जा, यो सबै मेरो। दाइ त हिरो के हाम्रो कुन यो साइज मात्र हेर्नु न, टाइट छ कि छैन भयो। स्मल तपाईँको चस्मा नलाउनु भयो, चस्मा छोडिदिनु भयो पनि त्यहाँ गाह्रो हुन्छ फेरि तपाईँलाई ब्यागमा। तपाईँ हेलमेट कसरी लाउनुहुन्छ त्यसमा? हेलमेट झिकेर लाउनु है फेरि त्यसमा चाहिँ। पछि म मिलाउँला के छ अनि पर्दैन लाएर जानु भयो, के हुँदैन। के बोक्नु बाँकी छ त सौभाग्य छैन है। Out the main road, and for some reason they want me to keep my license. Don't know why. आउनु ल। They want you to drive again. I think so. There we go. They get nice and easy, guys. It can fit 4 each side. Watch out for those concussions. Thank you very much. Not a problem. I've got your hands photo. कहाँ लाउनु पर्छ? बाहिर हो नि Watch your head. In the back. नि त्यो गर्ने भए यो त कहाँ भित्र लाउने देखेन पो लाग्यो त मेरो फोटो दिए हो र सही हो। Alright guys, we're a 15-minute drive to Sydney. It might get a little bumpy along the way, but I'll let you know when we get to the bad parts. 50 or 15? If you start 15, 1 5. Ah, yeah. Start feeling car sick, please let me know. No, thank you. हेर Tata. यसको लेन चाहिँ कस्तो हुन्छ भने एउटा चाहिँ स्पिडमा चल्ने हुन्छ, थाहा छ नि सबैलाई। तिमी स्पिडमा जान्छौ होला आज? म त स्पिडमै जाने हँ स्टार्ट गर्न यसो गरौँ, म अब तिमीहरू चाहिँ स्पिडमा छ, म बुवालाई यसो गाइड गरेर आउँछु बिस्तारै है, किनभने उनीहरूलाई थाहा हुँदैन। स्पिड सक्दिन कान्छ होइन न 40 चाहिँ स्कुटर जस्तै हुन्छ। बुवालाई एक्चुअली बुझाइदिन्छु म, राम्रोसँग बुझ्नु भइहाल्यो नि। अनि त्यही हिसाबमा जाने। बुवाले पहिला चलाएको होइन र हो नि। मैले धेरै वर्ष हुँदैन। मैले त भिडियो हेरेको छु। कसैले के गाह्रै छैन क्या भाइ, I know where the brake and accelerator is. I know that's all I know. त्यति हो। बटानी भए पुग्यो, अरू केही छैन। बटानेर रोक्ने थिच्ने हो क्या यस्तो, त्यो तपाईँको यहाँ चाहिँ खिच्ने यस्तरी त्यो हुन्छ नि के जस्तो यो ढोका खोले जस्तो यस्तो प्रेस गर्ने हो। लगी रहेछ, आउने बित्तिकै पाएन। गाडीमा के भइरहेछ मेरो देखिन नि आयो के भन्नु छ तँलाई? ठिक छ छातीमा छ आज गोप्रो मेरो यो छोटो होला सर। खै त बुवा फेरि जाओस् खै अरे गाउँ खुसी हुन्छ होइन, पहिला काभ्रे जाने हुन्छ होइन, अनि नुहाउने डल्ला यता हुन्थ्यो क्या, त्यो डल्ला पऱ्यो हिँड्ने पानीतिर हजुरले एक त डल्ला कहाँ सुनेको थियो पहिला कसले यो डल्ला नुहाउनेहरू एउटा कुरा सानो हुँदाखेरि पहिला मान्छेले होइन ओए तँलाई त्यो भिडियो देखाएको छैन? देखाइदिए त। खोइ कहाँ गयो त्यो मासु मासु भिडियो उसलाई ट्याक्कै उसले नि एकादशीको घर दिन मासु खाइदिएँ, बाउकै हानिदिएँ मैले। के भन्छ मैले नेपालमा मासु खाएको बेला त्यहाँ दनक दिएँ, उसलाई रिस भयो त्यसलाई दनक दिएँ मैले। मासु एकादशीमा मासु खाएको जब मैले आफैले पिठा खाइयो के। करेन्ट पास भनेर सक्यो
फ्युचर जेनेरेसन लाग्यो आधै खानु हुने नि मासु हैन मिठाई नपुग्यो हो मैले त एकादशी कहिले तपाईँ नआउँदै यहाँ छार पास्टा छ साधुजीको हो भनेर मलाई त डर लागिरहेको छ कति बेला चक्लेट खुवाउनुहुन्छ अङ्कलले टाढा बसिरहेको थियो भनेर झ्याप्पा लाएर चक्लेट खुवाइदिइहाल्नु भयो भने के गर्नु यस्तो गर्दै आज गुलियो मनपर्छ गुलियो चक्लेट ल आयो मम्मी आयो ल फर्स्ट होला है यहाँ त ल बुवा हेर्नु यहाँ समुद्र छुटेर आकाशै सुन्ला यो चाहिँ हो राइजन समुद्रको छा उसले यहाँ आउँछ कि क्या हो अरे सबै आउँछ क्या ल्याउनु बाबु समुद्र ल्याउनु गङ्गाजी जय गङ्गाजी जय गङ्गाजी ल गङ्गा जमुना सरस्वती सानो स्पिडमा त हेरेन है खालि यहाँ आउँछ ओहो यो छालले थुपारेको बालुवा हो कि के हो कान्छा मान्छेले बनाएको नि हँ पहिला होइन यस्तो मिलाएर चाहिँ मान्छेले बनाएको ए हो र सबै बनाएकै पछाडि बाबा त्यहाँ मिल्छ मिल्दैन होला Alright, guys, here we go. Guys, Thank you. Thank you for bringing us safe. Did you have any doubt under abilities? What? Did you have any doubts? No, I said safe. Capability? No, no, like Let's go open the door. बाबु There we go, you're free. Watch your head, watch out. Grab a hand from Paul on your way through. Move away. Take it nice and slow, guys. No need to have any injuries. बिस्तारै हिँड्नु है No problem. Take it nice and easy, guys. Thank you very much. Not a problem. Thank you. Watch your hands, watch your back. Beautiful. Hygiene. Thank you very much. You guys, how you going? Good, good. How are you? Good. I'm trying not to drop any. There we go. So you guys, just a hairnet to give you a barrier between you and the helmet. And if you head on down this way, we'll get you some helmets. कसरी हो यो यस्तो के खोल्ने यसो फाट्ने ल्याप Yeah, if you tug it from each end, Oh, it'll okay. open up. Like this. Yeah, there you go. यताबाट जताबाट गरे You pull both ends. क्याप खोल्नु पर्छ हैन क्याप त मम्मी चस्मा नि खोल्छ अहिलेको लागि एकछिनको लागि च्याप्समा खोल्नु एकछिनमा तपाईँको त्यो धुलो गर्दा लाउनु अहिले अहिले हेलमेट लगाएपछि लाउनु Head down here, we'll get you some helmets. Too easy, guys. चस्मा बुवा तपाईँले खोलिल्याउनु भने चस्माको खोल्छ ए ल्याउनु भन्नुहोस् Yeah, there you go. चस्मा चाहिँ लाउनु भयो बिस्तारै चलाउनु है Perfect. थ्याङ्क यू Nice. भेरी मच आउनु आउनु म सिकाइदिन्छु आउनु आफै लाउँछु है आले ला अप्ठ्यारो ल ल हुन्छ हुन्छ आफ्नो So, pinch your straps. You got to get strap up. So 2 hands. I can hold your stuff for you. What are your sizes, guys? Sorry. Pinch the straps. Did you try helmets No, on the I back? just need a small one. Small? Hey, sir, I'm just going to jump in and do that up for you. Ready, here we go. सामान देख्छु कि It's too tight. And what size is she? मेबी कति कुन साइज अघि तपाईँले कुन हेर्नु भएको थियो मम्मी त्यहाँ याद भएर लगाएर हेरौँ Yeah, just give a small. Yeah. Right, you're gonna have this one. Oh, so you're gonna try that one? Of course, of course. Yeah, no worries. Yeah. Oh yeah, यहाँ ल्याउनु मम्मी. समय दे cancel. समय Here you go, my friend. Take your hat off for me and your sunglasses. मिल्दैन Just look up for me and get that strap. Just look up. हैन टाइट टाइट भएर छिर्यो नि मम्मी होइन धेरै टाइट हुन्छ Try this one for me. Perfect. Go jump on a bike for me. Yeah, I'll just. मम्मी You want me to do the strap? Yeah. Okay, see this strap? This And you look up for me. ओए मम्मीलाई You know what? Try this one for me. Hang on. ए सुमित Try this one for me, please. सुमित And do that a little bit tighter. So you gotta Yeah, I'm pull good. it Yeah. tight so she can't get too. Excuse me, brother. Yeah. You guiding us over there? So you'll jump on a bike, we'll do a safety briefing, Yeah. and then we'll do a warm-up lap, and then we'll split you up Because into I need to be with my mom and dad. Yeah, you no know, worries. Because they don't know how to speak English. Yeah, that's so why. if you stay near them when you get on the bikes, you can Yeah. translate. No worries, Yeah, thank you very much. and then on the warm-up lap, take it nice and slow. Yeah. And if you want to stay together, when the guide stops you and says, you know, how did you find the warm-up? Yeah. Have you ridden before? Just say, yeah, I'm good. Yeah. But we want to stay together as a family. Yeah. And then when we
start doing the groups, they'll just have you in one group. Yeah, yourself. just I'll tell them. I have to tell the guy over there. Yeah, so what'll happen, but during the warm-up, Okay. he'll stop you at the end of the warm-up Okay. and he'll ask you then. Okay, no. Too easy, guys. सुजन यसरी हुन्छ भयो त्यसरी नै हो त्यसरी नै हो गर्ने नि त्यसरी हो You all good, guys? फर्की त्यहाँ मेरो सार दिनुपर्छ अहिले Can I do your strap? कसको मोबाइल आछ मसँग त म Hey guys, if you want to follow me, we'll get Lane. you on the bike. Perfect. आउन उहाँ बुवा Wait, can we leave our phone here? So there's a box in the bike. Yeah, that's fine. Okay. There's a box for your hat and your phone. त्यहाँ फोनमा छ अरे आउनु भयो त्यहाँ गरौँ बुवा नडराउनु है अलि मजाले यस्तो अलि मजाले स्टिङ गर्नुपर्छ क्या यताबाट जानु त जानु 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 बढाउनु बढाउनु एक्सिलेटर बढाउनु न जान्छ क्या जानु बढाउनु त पाउनै भयो एकछिन पाउनै पाउनु ल बढाउनु ल हो ब्रेक चाहिँ सिधो ब्रेक नथिच्नु नि त बुवा ब्रेक थिच्यो भने त कहाँ रोकिहाल्छ ल बढाउनु त उतापट्टि लिएर जानु स्लोली लिएर जानु स्लोली ऊ त्यहाँ के बुवा एक्सिलेटर त्यत्रो सम्झाएको छैन बिस्तारै ब्रेक बुवा ब्रेक बिस्तारै ए हो बिस्तारै हिँड्नु यता काट्नु बुवा यता काट्नु यता बुवा त्यता होइन रोक्नु ब्रेक हो गुड बुवा गुड हो बिस्तारै यता बुवा हो गुड हो काट्नु हिँड्नु फेरि तपाईँ बिस्तारै हो गुड हो गुड बिस्तारै हो यता बुवा यता ठिक छ हिँड्नु बिस्तारै बुवा बिस्तारै That's all right. We'll figure it out as we go. Yeah. You three want to stay together? Yeah, sure. Yeah, okay. So just maybe when you go a little bit the front side, so maybe he don't know how to leave the brake, so you just make a space for him, Yeah, maybe. so I'll keep an eye. Yeah, no, thank you very much. Thank you very much. So Thank you. you. Yeah. Sorry, brother. Sorry, because I have done this that's okay. before. They are my mom and dad, so just. Not everyone. It's not everyone's cup of tea. Yeah. So I mean, Yeah. we're here to look after you guys. Thank so you very much. as long as you're having fun, I'm having Yeah, fun. no worries. Okay? Thank you very much. Thank you. So I'm going to get her to follow me first, if that's okay. Yeah, sure, yeah. Mommy, त्यहाँ अगाडि जानुहुन्छ बढाउनु अलि दबाउनु हो गुड जानु हो गुड because I know if they come slowly they can do it if like lastly you can make me like 5 or 10 minutes to go with you guys it will be very best for me. Thank you Even very if we much. get to halfway and they're feeling pretty confident, and you're happy for me to take them or somebody else to take them, no. and then you can go. Thank you very much, sir. Thank you. Appreciate it. Thank you. बुवा आउँछ नि अब बिस्तारै ब्रेक चाहिँ ध्यान राख्ने बिस्तारै जानुपर्छ है
आयुष कस्तो लाग्यो तँलाई रमाइलो लाग्यो हाम्रो चाहिँ अहिले क्वाड बाइक सिद्धियो होइन हामी चाहिँ अब ब्याक टु बे हुँदैछौँ होइन कस्तो लाग्यो सौभाग्य एकदम अस्तिको भन्दा त तिमी फास्ट ग्याङमा पऱ्यो क्या मलाई लुतेमा राख्दियो क्या हो भने मलाई लुते लाग्दैन क्या मलाई ल कस्तो लाग्यो है पाइने 7जना त्यही भएन 40-45 ए नयाँ एक्सपिरियन्स ठिक लाग्यो कस्तो लाग्यो एकदम बवाल लाग्यो अब अलिकति फास्टरमा भएको अझ रमाइलो हुन्थ्यो एकदम कुरेर बसेर आएपछि स्लो भइसकेपछि होइन सबैजना अगाडि पिछे अनि 50मा चलाएको एकचोटि आएर रोकिदिएर स्पिड लिमिटमा बस अनि मम्मीलाई एकदम रमाइलो लाग्यो मलाई त कस्तो लाग्यो बाइक चलाउन आनन्द आयो आनन्द आयो समुद्रको छेउतिर आनन्द आयो छेउतिर हो आनन्द आयो कान्छ यो रमाइलो लाग्यो रमाइलो टाउको दुखेको छैन बधाई छ टाउको त दुखेको छैन नि सब हाम्रा भक्तहरूलाई धन्यवाद दिँदै आज जुन गङ्गाको किनारमा मोटरसाइकल म त 60 गइरहेको जान खोजेँ तर लु अलिकति गरेर एकदम आनन्द आयो सब हामी आनन्द ल्याइरहेका छौँ मोटरसाइकल गङ्गा किनारमा मजासँग चलाइयो खुसी लाग्यो ल ठिक छ मैले त 25 वर्ष 100सम्म दिएको थिएँ हो थोरै पनि गयो एकचोटि तपाईँको कहाँ जाँदाखेरि तपाईँ लड्नु भएको थियो होइन बाइकमा कोसँग लडेर आउनु भएको म बाँडे गाउँमा पैसा उठाउनु गएको मोटरसाइकल त्यति बेला 20 वर्ष अगाडि सिधै बारीको बाटोतिर गएको थियो तर अहिले समाधि तर पनि एकदम 42 मिलाएर त्यो स्ट्यान्ड समातेर म हिँडी मलाई खुसी लाग्यो तर 4 पाङ्दै रहेछ त्यसबाट होला रमाइलो लाग्यो रमाइलो एकदम आनन्द ल हामी ब्याक टु बे हुँदैछौँ होइन त्यही हो चाहिँ अब त्यहाँ चाहिँ बिनु भान्जा अनि कृति हामीलाई कुरिरहेको छ अब चाहिँ हामी सायद घरतिर जान्छौँ होला त्यही हो अब सायद अर्को के चाहिँ अब गरिन्छ हेरौँ होइन विल किप अपडेटिङ होइन त भाइ के भन्छस् अब हामी के गर्छौँ भन्दै ल त अब हामी बुवालाई गङ्गा मातामा नुहाउन जान्छौँ नुहाउन डुबुक्क डुबाएर नुनै नुहाएर निकाल्छु जानीचुरा बाउले गर्नुभयो अब सबै मिलेर उहाँ बिनु उहाँ छिन् होइन अब सबैको सल्लाह अनुसार गङ्गा मातामा जाने सल्लाह पनि मैले सल्लाह अनुसार म अगाडि धेरै बिचमा जानुहुन्न नि बुवा फेरि झ्यापै तानिदिइहाल्छ फेरि जान्न म अलिकति उता मत जानुभयो भने यिनीहरू लिएर जाँदा ख्वात्तै लैदिन्छन् फेरि त्यो चाहिँ एकदम होस कुराहरू लिएर जानु फेरि बुवा सल्लाह ए ल ल ल सल्लाह सुझाव जाने ओके ल ल अब हामी चाहिँ यहाँ भान्जा आइपुग्यौँ यहाँ भान्जा चाहिँ बाहिर गएको थियौँ मम्मीले लिएर एउटा पार्कमा अब हामी चाहिँ क्वाड बाइक सिद्धियो अनि यहाँ चाहिँ अफिसमा छौँ हामी अब यहाँबाट निस्किनु लाग्यो अब यहाँबाट हामी न्यू क्यासल सिटी जान्छौँ अरे हामी बस्ने चाहिँ बेलमोन्ट भने जस्तो लाग्थ्यो होइन त बुवा अब यहाँबाट हामी निस्किन्छौँ है यति रमाइलो लाग्यो सिमी होइन सबै हामी परिवार रमाइराखेका छौँ ल ठिक छ बुवा यहाँबाट निस्किन्छौँ हामी बुवा अब त्यसपछि हामी न्यू क्यासल सिटी भन्ने ठाउँतिर जान्छौँ ल बस्दै गर्नु बुवा ल भोक लाग्छ तपाईँलाई छैन कहाँ भोक लाग्नु अगाएको छौँ घुमेर मिनुलाई टाढो खिचेर म नजिकको फेस आयो के मलाई एकदम आनन्द आइरहेछ मम्मी खुसी भइसक्यो नि जय होस् के हो फोरसोर पार लगाइ चाहिँ यहाँबाट बेलमोन्ट सिटी भने कि कहाँ अरे न्यू क्यासल सिटी होइन त ल सबै यहाँ हिरोहरू छन् है अब चाहिँ यहाँबाट निस्किने कुरा आयो भयो भने त ठिक छ एड्रेस मलाई पठाउनु पर्छ कि के हो फेरि अहिलेको बदला अहिले चुक होला उहाँतिर क्यानन फोर्ट साथतिर जाने फिल्म त्यत्र मैले त झ्यालाएर बस्दा त झ्यालाएर बस यसलाई गाडी बढ्ने यसलाई लैजाउँ यहाँबाट केटाहरू धेरै अन्डरमाइन भयो साला all the industrial area that bridge होइन very amazing के भेरी अमेजिङ रे भान्जाले भनेको होइन like everyone should visit there